जेलबाट निस्किएको भोलिपल्ट नै सुरेन्द्र बहादुर विष्टको शंकास्पद मृत्यु भएको छ। उनी मृत अवस्थामा फेला परेका छन्। दर्शकवृन्द, मेडिकलमा पाउने एक ट्याब्लेट जसलाई लागू औषध पनि भनिन्छ, त्यही लागू औषध दुर्व्यसनीको आरोपमा साथीसँगै सुरेन्द्र पनि कञ्चनपुरबाट समातिए। झन्डै अदालतले 30 दिनको सजाय तोक्यो। 30 दिनमध्ये उनी 25 दिन हिरासतमै बसे भने 5 दिन उनी कारागारमा बसे। जम्मा जम्मी 30 दिनको सजाय भोगिसकेपछि उनी जेलमुक्त भए। जेलमुक्त भएको अर्को दिनै उनको शङ्कास्पद मृत्यु भयो। दर्शकवृन्द, यति बेला म कैलालीको गोदावारी नगरपालिका वडा नम्बर 3 को माला खेती भन्ने ठाउँमा आएको छु। मसँग यहाँनिर हुनुहुन्छ मृतक सुरेन्द्र बहादुर विष्टको परिवार। तपाईँ मृतक सुरेन्द्रको? म मृतक सुरेन्द्रको बुढी हुँ। श्रीमती हुनुहुन्छ। हजुरको नाम के हो? मेरो नाम जोया माझी हो। उहाँ नानी चाहिँ? हजुर, मेरो छोरी हो एउटा। सुरेन्द्रको छोरी, हजुरको छोरी होइन त? अनि उहाँ आमा हो? हजुर, आमा हुनुहुन्छ। हजुर। अनि उहाँ चाहिँ भाइ? भाइ, तिम्रो नाम के हो? कृष्ण विष्ट। कृष्ण, तिमी बहिनी हो? नाम के हो? मनिषा विष्ट। मनिषा, उहाँ हजुरआमा? हजुरआमा हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ के हुनु, के पर्नुहुन्छ सुरेन्द्रको? बहिनी। बहिनी, नाम के हो तपाईँको? पुष्पा विष्ट। पुष्पा विष्ट, पुष्पा विष्ट। अनि हजुरलाई चाहिँ के भएको हो? खै के भयो थाहा छैन, यस्तै पहिलादेखि यस्तै थियो। जन्मेजातै यस्तै हो? पछि 8-9 वर्ष पछि गयो। ए, बिस्तारै यस्तो यस्तो भयो? हजुर। ढाड चल्दैन हो तपाईँको? अपाङ्ग चाहिँ को को हुनुहुन्छ तपाईँको परिवारमा? मेरो परिवारमा अपाङ्ग मेरो सासु हुनुहुन्छ, मेरो देवर र मेरो एउटा जेठोवाला नन्द हुनुहुन्छ। उहाँ बाबु पनि अपाङ्ग हो? बाबु, तिमीलाई के भएको छ? कमजोरीको कारणले हिँड्न सकिँदैन। राम्रो, कमजोरीको कारणले हिँड्न सक्नुहुन्न? हजुर हजुर, खुट्टा आफू आफै लड भेटिन्छ। तपाईँको हात खुट्टा पनि लुला छन् हो? अनि भित्र चाहिँ पेट छिरेको छ, अनि यो भाटाहरू चाहिँ माथि उठेको छ। देवरको? ए, अनि आमाको पनि के भएको? आमा, आमा त बिल्कुल लुली भइगयो। हजुर, मेरो एकै छोरा थियो, को मलाई केही हुँदैन, भाङ्गिजो सक्दैन। मेरो एकै छोरा गइयो, मेरो कोही पनि छैन धार। अब मैले कसरी खाने त के गर्ने? अब म त केही सक्दैन, मरि खतम भयो, शरीर पुरा लुलो भइसकियो मेरो। म एकैछिन तपाईँसँग कुरा गर्छु ल, अलिकति त बोल्न सक्ने। तपाईँ त ठिक हुनुहुन्छ होइन? हजुर, म ठिक छु। हजुर, नानु पनि ठिक हो? हजुर, फुच्चे पनि ठिक। कति भएको थियो तपाईँको बिहे भएको? मेरो बिहे भएको 5 वर्ष भएको थियो। उठेर बोल्न मिल्छ तपाईँ? उठेर बोल्नु। बिहे भएको 5 वर्ष? हजुर, 5 वर्ष पुरा भयो। तपाईँको श्रीमान सुरेन्द्र लागू औषध दुर्व्यसनीको आरोपमा चाहिँ समातिनु भएको रहेछ हो? हजुर। के चाहिँ भेटिएको थियो तपाईँको श्रीमानबाट, अथवा के ठ्याक्कै कसरी चाहिँ समात्यो तपाईँको श्रीमानलाई प्रहरीले? त्यही उता भन्सातिर बनगाउँतिर जान्छु भनेर भनेको थिएँ। मलाई फोन गर्दाखेरि सामान घर के चाहिने हो भनेर सोध्नुभयो त्यो। मैले भने सामान त्यस्तो केही छैन चाहिने, घर आउनु होला भने मैले र उनले नाइ म यता धनगढी छु भन्नुभएको थियो अगाडि फोन गरेर। त्यसपछि ठ्याक्कै 5 मिनटपछि फोन गर्दाखेरि चाहिँ अनि के अरे म यहाँ यता बनगाउँतिर आएको छु र के छ सामान चाहिने भनेर मैले भने तरकारीमा सोयाबिन ल्याउनु होला, अरू सब सामान छँदैछ भने र अनि अलिकति साबुनहरू पनि लिएर आउनु होला भने थियो। र त्यति फोन गरेर राखिसकेपछि तिनीहरू आउँदाखेरि चाहिँ राति आउँदाखेरि चाहिँ तिनीहरूलाई समातेको रहेछ, सशस्त्रले समातेको रहेछ। र कुरा बुझ्दाखेरि चाहिँ चिनीमा के अरे त्यही औषधि लागु औषध ट्याब्लेटहरू भेटिएको भन्ने सुनेको थिएँ। चिनीभित्र चाहिँ ट्याब्लेट भेटियो, त्यो मेडिकलमा पाउने दुर्व्यसनीहरूले सेवन गर्छन् होइन? हजुर, त्यस्तै भ्याट भन्ने औषधि। ए, भ्याट भन्ने औषधि? हजुर, त्यही लागु औषध। अब मलाई त्यति थाहा छैन त्यो, मैले पनि। भनेपछि तपाईँको श्रीमानले आफैले नै सेवन गर्नुहुन्थ्यो लागु औषध? मैले खाएको कहिले देखेको छैन, मैले आफ्नो श्रीमानलाई खाएको त्यो लागु औषधमा गएको। जस्तो कि ड्रग्सहरू त्यस्तो चिजहरू त होइन फेला परेको? होइन होइन, ट्याब्लेट नै हो, जस्तो सिटामलको जस्तो ट्याब्लेट हुन्छ नि हो त्यस्तै ट्याब्लेट थियो, त्यस्तै पहेँलो पत्तावाला कालो पत्तावाला ट्याब्लेट।
त्यस्तै थियो अनि तपाईको श्रीमानको साथी पनि समातिनु भयो उहाँको नाम चाहिँ के हो सन्तोष रावल उहाँको घर कहाँ हो घर यही नजिकै छ यतै नजिकै हो हजुर अनि उहाँहरुलाई चाहिँ प्रहरीले समात्यो प्रहरीले समाति सकेपछि चाहिँ कति जेल सजाय बस्नु पर्यो तपाईको श्रीमानलाई त के सजाय भयो लागु औषध केस गरेको थियो लागु औषध केस गरेर 26 दिन चाहिँ त्यही राख्या थियो त्रिभुवन बस्ती त्यो इलाका प्रहरी त्यही राख्या थियो र त्यसपछि अनि त्यहाँ देखि चाहिँ पछि 20 देखि चाहिँ दिन पूरा नभएको कारणले गर्दाखेरि चाहिँ अनि 5 दिन अरु थपेर 5 दिन चाहिँ कारागारमा राखेको हो तर 30-31 दिन बस्नु भयो हजुर कारागार बस्नु भयो महिना पूरा 30 दिन बस्यो 26 गए महिनाको 26 गते पक्राउ भएको हुन् र यो महिनाको 26 गते निस्किएका हुन् साथी पनि निस्किनु भयो हजुर सँगै गए सँगै निस्किए दुईटै जादाखेरि दुईटालाई सँगै समातेको हो र छोड्दाखेरि पनि दुईटालाई सँगै छोडेको सँगै छोड्यो हजुर अनि फेरि तपाईको श्रीमान अर्को दिन मृत फेला पर्नु भयो घर आउनु भएको थियो कि नि श्रीमान घर आउनु भएको थिएन त्यहाँदेखि निस्किसकेपछि जेलबाट निस्किसकेपछि जेलबाट निस्किसकेपछि मलाई फोन गर्नुभयो फोन गरेर म निस्किदै छु भनेर भन्नुभयो मैले के भने भने ल घर जानु होला निस्किएपछि भने र त्यसपछि मलाई फोन राखिहाले फोन राखेपछि पद्माको अगाडि पुगिसकेपछि मलाई फोन गर्नुभयो र कहाँ छौ भनेर फोन गर्नुभयो र मैले भने मात्र सेकेन्ड फ्लोरमा छु यही आउनु भनेर भने आउनु तपाई चाहिँ के काम गर्नुहुन्थ्यो त्यहाँ हजुर पद्मामा भर्खरै लागेको थिएँ म भोलिन्ट्री गर्थेँ अनि त्यसपछि पुगिसकेपछि आए दुईटै कुरा गरे मसँग अबदेखि हामी त्यस्तो गर्ने छैनौँ त्यसरी लयलयमा सङ्गतमा लागेर फस्यौँ यताउति भयो त्यो बारेमा हामी सोच्दा पनि सोच्दैनौँ भने दुइटैले र अनि फुच्ची थिए मैले भने कि फुच्चीलाई घर लगेर जानु हजुर मेरो ड्युटी सकेपछि म आउँछु भन्यो भनिसकेपछि उनले के भन्यो भने अनि बाहिर गएर फ्रुटी ल्याएर फुच्चीलाई दियो र अनि 70 रुपियाँ ल समात अनि उसलाई किनिदिनु पछि र खुवाइदिनु भनेर दिएर गयो र मैले घर जानु भन्दाखेरि चाहिँ उनले के भन्यो भनेपछि मेरो नागरिकता र कपडा उतै छ चौकीमै छ र म गएर लिएर आउँछु र अनि सँगै हामी घर जाउँला चौकी भनेको जहाँबाट समातेको थियो जुन चौकीले त्यही चौकीमा चाहिँ कपडाहरू छ नागरिकताहरू छ भनेर लिन जानुभयो हजुर लिन जानुभयो त्यति बेला तपाईँको त्यहाँ सुरेन्द्रको साथीसँगै जानुभयो हजुर दुइटै सँगै थिए सँगै दुइटै जान्छौँ भनेर भनिराख्नु भएको थियो अनि त्यसपछि हजुर त्यसपछि चाहिँ निस्किसकेपछि अनि मलाई केही थाहा भएन र पछिको खण्डमा चाहिँ अनि 12-1 बजेतिर मेरो बहिनीलाई भेटे रहेछन् खै के सामान दिनु थियो भनेर कुन ठाउँमा भेटेको धनगढी विशाल नगरमा तपाईँको बहिनीसँग भेट भयो हजुर बहिनीसँग भेट भयो दुइटै थियो अरे स्कुटीमा थिए दुइटै भन्ने कुरा गरिरहेको थियो मेरो बहिनीलाई स्कुटी चाहिँ कसको रहेछ स्कुटी चाहिँ मलाई भेटिसके बुझ्दाखेरि बाहिर सुन्दाखेरि चाहिँ मैले मलाई भेटिसकेपछिको खण्डमा त्यो मेरो श्रीमानको साथीको गर्लफ्रेन्डले को स्कुटी र उसको मोबाइल फोन मागेर लगेर गएको थियो मोबाइल फोन लगेर दुइटै गएका हुन् भन्ने सुनेको थिएँ र अनि त्यहाँ जाँदाखेरि पनि मेरो बहिनीसँग राम्रोसँग कुरा गरेका थिए अरे दुइटै थिए दुइटै स्कुटी लगेर गएको थियो भन्ने सुनेको थिएँ त्यसपछि कता उता चौकी गए त्यसपछि केही थाहा भएन कहाँ गए कता गए केही थाहा भएन तपाईँको फोन सम्पर्क कति बेला भयो त्यसपछि मेरो म घर पुगिसके 2 बजे घर पुगिसकेको थिएँ अनि मैले 5 बजेतिर गरेँ लगभग 5-5:30 बजेतिर फोन गरेँ र सोद्धाखेरि कहाँ हुनुहुन्छ भनेर म यतैतिर छु म जाँदैछु कपडा लिने ठाउँमा म जाँदैछु त्यो मान्छेले खोइ कहाँ राख्यो थाहा छैन कपडा भेटिरहेको छैन भन्नुभयो मलाई र कति बेलासम्म घर आउनुहुन्छ भन्दाखेरि म अलि टाइम लाग्ने हो भन्नुभयो त्यति भनिसकेपछि फोन राखेँ राखेर मैले लगत्तै 15-20 मिनटपछि फोन गरेँ फोन गरेपछि सम्पर्क हुन सकेन भन्यो त्यसपछि लगातार फोन गरेँ लागिरहेको थिएन 7 बजेसम्म फोन लागेन सम्पर्क हुन सकेन भन्यो लगभग 7 बजे 7:30 बजेतिर फोन गर्दाखेरि चाहिँ फोन गयो 2-3 चोटि गऱ्यो फोन मैले फोन गएपछि चाहिँ फोन घन्टी गयो फोन चाहिँ उठेन र अनि त्यसपछि मैले अब बिजी होला नि एक गाडीमा घर आउनु लागि होला नि भनेर त्यो त वास्ता गरेन वास्ता नगरेर अनि त्यसपछि मैले 9 बजेतिर फोन गर्दाखेरि चाहिँ मोबाइल स्विच अफ भयो दोस्रो दिन 2 बजेसम्म पनि ट्राई गर्दाखेरि मोबाइल स्विच अफ थियो र अनि त्यो राति त्यस अनि त्यसपछि मैले त्यसको दिदीलाई पनि फोन गरेँ राति 11 बजेतिर फोन गरेर सोद्धाखेरि दिदी के भयो आयो कि आएनन् फोन आयो कि आएन कहाँ गयो के भयो भन्दाखेरि उसले के भन्यो मेरो भाइ पनि आएको छैनन् मलाई फोन पनि गरेको छैन केही भएको छैन भन्यो र दोस्रो दिन बिहानै म
आफ्नो काममा गइहालेँ पद्मामा गएर आठ बजेतिर मलाई उसको आठ साढे आठ बजेतिर मलाई फोन गरेर उसको दिदीले भन्यो बहिनी मेरो भाइ आइसकेको छ तिम्रो श्रीमान आयो कि आएन भनेर सोद्धाखेरि नै आया छैनन् अहिलेसम्म घर पुगेको छैन फोन पनि लागिरहेको छैन अनि कहाँ छोड्या हो के छोड्या हो कुन ठाउँमा राख्या हो भनेर मैले दुई तिनचोटि उसलाई फोन गरेँ त्यही कुरा सोधेँ र तिनीहरूले चाहिँ के भन्यो भन्दाखेरि अनि के अरे मैले सुरुमा भन्दाखेरि चाहिँ मैले चौराहे छोडेको हो राति एक बजे चाहिँ छोडेको हो छोडेर होटलतिर गएँ एकजना स्टाफ पनि थियो उसैको पछि लागेर गएँ भन्ने कुरा गऱ्यो त्यतिखेर मैले फोनमा चाहिँ मसँग त्यस्तो कुरा गऱ्यो अनि आउँदैन भन्ने कुरा गऱ्यो त्यस्तो त्यो कुरा गऱ्यो त्यति भनिसकेपछि त्यसको दिदीले पछि फेरि फोन गरेर तपाईँको भाइलाई दिनु म एकचोटि फोन गर्छु भनेर अनि उसले आफ्नो भाइलाई दियो दिँदाखेरि के भयो कस्तो भयो भन्दाखेरि उसले पनि त्यही भन्यो के अरे होटलमा त्यही चौरामा छोड्या हुँ एक बजेतिर साथीको बिचमा गयो खोज्दा खोज्दा मैले पाएन खै कहाँ गयो त्यही भएर म आफू आइहालेँ आफ्नो गर्लफ्रेन्डको स्कुलमा बस स्कुटीमा बसेर म आइहालेँ भन्यो उसले मलाई तिनीहरूले के रक्सी खाथे कि केही खाथे कि नै त्यस्तो केही भन्यो उसले त्यस्तो केही भनेन मलाई त्यतिखेर अब साथी माथि पनि शङ्का भयो नि नाम के भन्नुभएको थियो साथीको सन्तोष रावल सन्तोष रावल यहीँ नजिकै गयो नि त हजुर अहिले सन्तोष रावल कहाँ छन् उनलाई चाहिँ त्यही शङ्काबज यताउति गरेर त्यही जेलमा अहिले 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 प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ होइन उनीमाथि हजुर भने शङ्का चाहिँ उनीमाथि रह्यो कि उनले अब सँगै हिँडालिसकेपछि राति एक बजेसम्म सँगै भएको मान्छे बिचमा चाहिँ अलपत्र पारेर ननिस्किनु पर्ने होइन त्यो बयान दिनु नै त्यो शङ्कास्पद रह्यो भन्ने चाहिँ तपाईँहरूको भनाइ हो हजुर त्यही भनायो मेरो त्यही त सँगै लगेर जाने यत्रो महिनासम्म सँगै बस्ने सँगै खाने सँगै उठ्ने साथी सँगै राति एक दुई बजे राति पनि सँगै घर आएर छोडेर जाने हुन् र त्यो दिन त्यहीँबाट निस्कनु र त्यसै दिन घर नआएर सिधै उहाँ गएर राति त्यसरी अलपत्र फालिदिनु छोडिदिनु को कारण के भयो त्यही भएर होटेलमा पनि बुझ्नुभयो होटेलमा चाहिँ तर त्यो चौरामा छोडेको नरहेछ पछि अनि म ड्युटी सकेर एक साढे एक बजेतिर उसको दिदीको के अरे पार्लरमा जाँदाखेरि सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि दुइटैले खाएका थिए स्कुटी लगाएको छ भन्ने पनि मैले त्यतिखेरै दुई बजेतिर थाहा पाएको हो अनि के अरे स्कुटी लगेर के अरे आफ्नो गर्लफ्रेन्डको हरिनाको उसको गर्लफ्रेन्डको नाम हरिना हो हरिना कडायत हरिनाको स्कुटी लगेर गए मोबाइल पनि लगेर गए तिनीहरूले अनि लगेर जाँदाखेरि चाहिँ तिनीहरूले हेलमेट त छोडिसकेका थियो अरे खाए पनि भनिरहेको थियो दुइटाले खाएछन् अनि हेलमेट चाहिँ बाटोमै खोइ उतैतिर पारी कहाँ फालेको थियो र अनि तिनीहरू आउँदाखेरि चाहिँ हेलमेट नलगाएको न बिलबुक न लाइसेन्स केही नभएको कारणले गर्दाखेरि तिनीहरूको स्कुटी समात्यो स्कुटी समातिसकेपछि अनि उसले त्यो सन्तोष रावलले आफ्नो गर्लफ्रेन्डलाई फोन गर्दाखेरि यस्तो यस्तो भयो कागजहरू लिएर आउनु भनेर फोन गरेको रहेछ र ऊ यहाँदेखि गाह्रो छ अनि उसको घरमा उसको दिदीलाई भन्यो रहेछ म जाँदैछु मेरो स्कुटी र मोबाइल लगेर गयो म त्यसलाई गएर लिएर आउँछु भनेर त्यो केटी गाह्रो छ जति बजे गयो थाहा भएन र गयो रहेछ र उहाँ गयो रहेछ ऊ केटीले के भन्दै थियो भन्दाखेरि अगाडि चाहिँ ऊ केटीले मलाई के अरे यहीँ झुपडीतिर गया हो झुपडीतिर गयो त्यहाँ पनि तिनजना मान्छे बाहिर बसेका थिए झुपडीतिर लाग्यो त्यो पुलको त्यतैतिर भन्ने कुरा गऱ्यो अनि त्यसपछि चाहिँ लागेर मैले अनि के भन्दै थिएँ केटी मैले उसलाई देख्दै देखेन सन्तोष माथितिर आउँदै थियो मैले उसलाई स्कुटीमा राखेँ म सरासर आइहालेँ भनेर भन्दै थियो केटी चाहिँ त्यति भनिसकेपछि अनि मैले के भने भन्दाखेरि जब ऊ मान्छेले खाएको थियो हजुर भन्न लाग्नुभएको छ स्कुटीले समात्यो भन्दै हुन्थ्यो त मलाई एकल फोन गर्नुपर्ने या त पुलिस चौकी त्यहीँनिर नजिकै थियो या पुलिस चौकीमा इन्फर्म गरिदिनु पर्ने नभए त्यति ओभरै भएको थियो भने हस्पिटलमा लगेर हस्पिटलमा छोडिदिनु पर्ने किन त्यस्तो गर्नु भएन कारण के भयो त अनि त्यहाँनिर किन त्यसरी छोडिदियो त अल्पत्र होइन त्यो राति राति नै तिनीहरू मैले मलाई त्यो कुरा थाहा छैन पछि थाहा पाएको हो त्यो राति नै भएको कुरा हो त्यहीँ त्यो घटेको उसलाई छोडेर तिनीहरू आइहाले स्कुटी प्रहरीले समातेको पनि राति हो राति नै हो राति कति बजे त्यो त मलाई थाहा छैन राति कति बजे अनि नौ बजेसम्म चाहिँ नौ साढे नौ बजेसम्म चाहिँ त्यो केटा घर पुगिसकेको थियो अरे अब आफ्नो घर पुग्यो या केटीको घर पुग्यो त्यो मलाई थाहा भएन पुगिसकेको थियो र घरमा पनि सबैलाई थाहा भएको थियो एघार बजे फोन गर्दाखेरि त्यसको दिदीले मसँग झुटो किन बोल्यो भनायो मेरो एघार बजे राति मैले फोन गर्दाखेरि किन मान्छे किन पुग्यो कि पुगेन के भयो फोन आएको फोन आएन भन्दाखेरि चाहिँ उसको दिदीले नै मेरो मान्छे आया छैन भनेर झुटो मसँग किन बोल्यो भनायो
जब कि ऊ मान्छे त आइसकेको थियो नि घर मेरो बुढोलाई छोडेर एक्लै आफू घर आएर बसिसकेको थियो भनेपछि किन झुट बोल्नु पर्यो कारण के थियो त त्यहाँनिर भनेपछि यो घटनाबारे जे जे थाहा छ साथीलाई थाहा छ उसको भिनाजुलाई थाहा छ उसको आमालाई थाहा छ उसको दिदी बहिनीहरू सबलाई थाहा छ तर मेरो घरमा चाहिँ कुनै इन्फर्म थिएन र दिउँसो दोस्रो त्यो राति नै कि दोस्रो दिन बिहान म ड्युटीमा गएपछि त्यही फङ्सन गरिसकेपछि अनि म त्यसको पार्लरमा गएर यताउति छानबिन गर्दाखेरि स्कुटी पक्रिया छ बहिनी भन्दाखेरि मैले आफै माथि आफै गेस गरेर शङ्का गरेर अब खायो होला नि त्यही भएर खाएको मान्छेलाई जसले पनि समात्छ एक रात राख्छ त्यही कारणले गर्दाखेरि होला सोचेर एकचोटि आफै पनि जान्छु भनेर खोज्नको लागि म आफै हिँडेँ र मेरो गाडीको साउलाई फोन गरेर दाइ यस्तो यस्तो छ भनेर उनलाई लगेर गए गइदिनु पऱ्यो भनेर त्यसपछि म त्यहीँबाट सिधै ड्युटीबाटै गएँ भन्सार गएँ त्यहाँ जाँदाखेरि सोधेँ हिजो राति स्कुटी पक्रिया थियो स्कुटी यहाँ भन्यो पक्रिया थियो भन्दाखेरि उन भने पुलिसले अनि मान्छे चाहिँ फेला परिरहेको छैन भन्दाखेरि अनि उनमा पुलिसवाला मान्छेले के भन्यो भन्दाखेरि एउटा मान्छेको लास फेला परेको छ यहाँ बिहान 10 बजेतिर भेटिएको 9:30-10 बजेतिर भेटिएको भन्दाखेरि अनि त्यसपछि उनले सोधेँ कस्तो मान्छे थियो के थियो यताउति सोद्धाखेरि मैले भने कालो थियो अलिअलि हल्का दाढी पालेको थियो यताउति 25-26 वर्षको उमेरको भयो मान्छे हो भनेर भन्दाखेरि अनि पछि फोटो देखाउनुहोस् भन्यो फोटो देखाएँ मैले फोटो आफ्नो श्रीमानको फोटो देखाएपछि अनि आपसमा कुरा गरेँ त्यही मान्छे हो भनेर अनि तल मलाई के भन्यो भन्दाखेरि तल ट्राफिकमा जानु अनि त्यहाँ बुझ्नु होला भनेर भन्यो अनि त्यहाँ जाँदाखेरि चाहिँ फोटो देखाउनु भयो र मेरै मान्छे थियो जुत्ता चाहिँ त्यही ट्राफिकको त्यहीँ राखेको थियो र अनि त्यहाँदेखि म सिधै सेतीमा गएँ सेतीमा गएर हो कि होइन यताउति भनेर थाहा पाउँदाखेरि मेरो मान्छे नै थियो अनि भनेपछि तपाईँहरू त्यहाँ के घटनास्थलमा नपुग्दै त्यहाँबाट लास उठाइसकेको थियो र त्यही त किन लगेर जानु परेको थियो त घरमा इन्फर्म नगरी लास कसरी उठाउँछ त्यो त उठाउनै मिल्दैन नि भनायो उठाइसकिएको थियो सेतीमा लगिसकेको थियो म त्यहाँ पुगेको थिएँ 2:30-3 बजे अस्पताल होइन सेती अस्पतालमा लगिसकेको हजुर म भन्सार पुगेको थिएँ दिउँसो 3:30-4:30 बजेतिर त्यहाँ पुगेको थिएँ र लास्ट चाहिँ बिहानै 10 बजे लगिसकेको थियो अरे त्यहाँदेखि उठाएर र कसरी कुन हेर्नुभयो मैले हेरेन त्यो ठाउँमा पनि मलाई देखाइदिएन यहाँनिर पाएँ भनेर अस्पताल गएर लास हेर्नु भएन हजुर अस्पताल गएर मैले लास हेरेँ आफ्नै मान्छेको लास थियो अनि चोटपटकहरू त्यस्तो काटेको केही थिएन अनि यति हात तल चाहिँ औँलाहरू यो निलो निलो भएको थियो कालो कालो निलो निलो भएको थियो र यो छातीभन्दा माथिको भाग पनि निलो निलो कालो कालो भएको थियो अनि नाकदेखि चाहिँ फिज निस्किएको थियो बाहिर चोट त्यस्तो केही थिएन तपाईँहरूलाई चाहिँ शङ्का लागिरहेछ त्यही साथीमाथि त्यही साथीमाथि र त्यसको भिनाजुमाथि शङ्का लागिरहेको छ किन भन्दाखेरि हजुर किन भन्दाखेरि त्यसको साथीको भिनाजुले मलाई स्कु त्यसको भिनाजुको बाइक पनि सँगै पक्रिएको थियो क्या पक्रिएको बेला त्यसको भिनाजुले मलाई बाइकमा पनि पैसा दिनलाई सहमति हो निकाल्न बाइक निकाल्नलाई पनि सहमति हो भनिरहेको थियो तर म सहमति भएको थिएन त्यही भएर तिनीहरूको पैसा बढी दिए या कम दिए भनेर मलाई थाहा छैन त्यसै आपसी भयो मलाई त्यस्तै शङ्का लागिरहेको छ क्या अब के छ त तपाईँहरूको यहाँबाट भनाइ के छ यो धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन सम्बन्धित निकायले पनि यो भिडियो हेरिरहेको हुन्छ होइन मेरो भनाइ के हो भन्दाखेरि मैले न्याय पाउनु पर्यो न्याय पाउनु पर्यो न्याय दिनु पर्यो मलाई किन भन्दाखेरि मेरो त घरको आधार भन्ने मान्छे त उनै थिए मेरो घरमा त अब त कोही रहेन मेरो कोही पनि छैन अब सासू छन् देवर नन्द छन् उन आफू हात उठाएर काम गर्नै सक्दैन सब अपाङ्ग छन् मेरो घरमा न आफू नै केही काम गर्ने छु म सबभन्दा यत्रो घर धानेको थियो उनले सब चिज गरेको थियो के काम गर्नुहुन्थ्यो उहाँले पहिला गाडी चलाउनुहुन्थ्यो दिपाल सिलगढीको धनगढीदेखि दिपाल सिलगढीको गाडी चलाउनुहुन्थ्यो ड्राइभर हुन् गाडी चलाउनुहुन्थ्यो हजुर गाडी चलाउने हुन् र त्यही भएर न्याय दिलाउनु पर्यो जति सक्दो हुन्छ हामीलाई न्याय दिलाउनु पर्यो यदि पुलिसले म गर्न सक्दैन भने खण्डमा त्यो मान्छेलाई न्याय दिनु पर्यो न्याय मिलेन भनेपछि ज्यानको बदला ज्यानै हुनु पर्यो किनकि अनि यदि पुलिसले हामी केही गर्न सक्दैनौँ भने चाहिँ हाम्रो हातमा दिनु पर्यो जे गर्छौँ हामी गर्छौँ
र अनि पुलिसले हामीलाई दोषी पनि ठहराउनु भएन पछि के त्यस्तो तपाईँले कहिले थाहा पाउनु भएको थियो तपाईँको श्रीमानले लागोस सेवन गर्नुहुन्छ भन्ने कुराहरू त्यस्तो रक्सीहरू अथवा के खानुहुन्छ होइन यस्तो साथीको बिहेसेमा पार्टी सार्टीमा गयो भने नि बियर सेयर खानुहुन्थ्यो र अनि लागु औषध खान्छ भन्ने मलाई कहिले थाहा थिएन मैले आफ्नो आँखाले देखेको पनि थिएन थाहा पनि थिएन र त्यो केटा काठमाडौँबाट आइसकेपछि त्योसँग अलिक बढी सङ्गत थियो र घर पनि राति 11-12 बजे 1-2 बजे आउने गर्थ्यो क्या त्यो केटा एकचोटि पनि छोड्थेन र गाडी ल्याएर अब भनौँ नि नपुग्दै अतरिया नपुग्दै घरमा गएर गाडीवालाको त्यहाँ गएर हिँड जाउँ छिटो ढिलो हुन्छ हिँड जाउँ छिटो सधैँ जान्थ्यो अरे क्या हिँड जाउँ अनि ग्यारेजमा पनि हिँड जाउँ ढिलो हुन्छ भनेर भनिराखेको थियो अरे क्या त्यो मान्छे एकचोटि पनि अब घरमा आएर पनि कहिले के काम छ कहिले के काम छ भनेर बहाना बनाएर लगेर जान्थ्यो अब मैले सोचेँ कि साथी पनि हो अलिकति रिलेटिभ पनि हुन् ठिकै छ आफ्नै ठाउँको मान्छे भनेर मैले त्यति वास्ता गरेको थिएँ होइन सँगै जान्थेँ आउँथेँ साथीको सङ्गतले चाहिँ तपाईँको श्रीमान केही बिग्रिएको अथवा नराम्रो काममा लागेको जस्तो चाहिँ देखियो हजुर त्यस्तै हो त्यही त साथीको सङ्गतले सङ्गीत गर्दाखेरि अब खाएको थिएँ होला मलाई थाहा छैन मलाई आफ्नो आँखाले देखेको थिएन अब खाएको थिएन अब त्यो मलाई थाहा छैन तर बियरहरू चाहिँ कहिलेकाहीँ यसो साथीहरूसँग बिएसएमा अब कहिलेकाहीँ साथी बर्थडे सर्डेमा हजुर बियर चाहिँ खानुहुन्थ्यो अनि र सुर्ती मेगासिरी सधैँ डेली युजको लागि त्यो चाहिँ खानुहुन्थ्यो अरू चाहिँ मैले केही देखेको थिएन आजसम्म सुरट सुरट यताउति त्यो ट्याब्लेट स्याब्लेट भन्ने कुरा कहिले देखेको थिएन खाँदाखेरि र जेलमा जाँदाखेरि तिनीहरू जेल पसेको खण्डमा त्यसको भिनाजु मदन विष्टले चाहिँ के भनेको थियो मेरो बुढालाई भन्दाखेरि त आफ्नो टाउकोमाले अहिले हरेक जिम्मेवारी यो मैले गरेको हो मेरो लागि लिएको हो औषधि भनेर भन् र अहिले म त्यो भनेपछि उसको त साला आफै स्वत निस्किहाल्छ बाहिर र तँलाई पछि पैसा लगाएर हुन्छ जे गरेर हुन्छ जसो गरेर हुन्छ म निकाल्छु भनेर पनि भनेको थियो मेरो बुढोलाई र मेरो श्रीमानले पछि त्यो कुरा मलाई भनेको हो त्यस्तो भनेको हजुर त्यस्तो पनि भनेको थियो अरे मेरो श्रीमानसँग अहिले जिम्मेवारी आफ्नो टाउकोमा ले र पछिको खण्डमा म निकाल्छु तँलाई जसरी निकाले नि जसो गरेर हुन्छ म निकाल्छु भनेर भनेको हो त्यस्तो पनि दर्शकवृन्द यति बेला हामी सुरेन्द्र बहादुर विष्टको घरमा छौँ यहाँनिर मृतक सुरेन्द्र बहादुर विष्टको परिवार मेरो अगाडि हुनुहुन्छ उहाँहरू दर्शकवृन्द प्राय सबैजना अपाङ्ग हुनुहुन्छ अहिले जसरी हजुरको दाइको शङ्कास्पद रूपमा मृत्यु भएको छ सब फेला परेको छ यस घटनाबारे हजुरलाई के भन्नु छ म उनको घरमा गएको थिएँ कसको घरमा त्यो सन्तोषको सन्तोषको घरमा मैले के भने सँगै गएको थिएँ दाइ किन आएन घरमा भने त्यसले के भन्यो कि स्टाफसँग होटलमा गयौँ भन्यो अनि त्यति भन् त्यो भित्र त्यो के भयो स्कुटीको कुरा गर्दा लागेको थिएँ अनि हाम घर आउनेखेरि त्यसले के भन्यो कि तिम्रो दाइ त सकिया भन्यो अनि त्यति भन्यो भयो ए त्यो साथीले चाहिँ त्यही भन्यो सन्तोषले तिम्रो दाइ सकियो भने उसको बुवा पनि भनिरहेको थिएँ तिम्रो दाइ सकिया हो सकिया सकिया भनिरहेको थियो अनि त्यसपछि हामी घर आइक भनेपछि तपाईँहरूलाई चाहिँ के शङ्का लागिरहेको छ उसले मारे शङ्का लागिरहेको छ साथीले केही गर्यो कि भन्ने शङ्का छ दर्शकवृन्द यो परिवारका लगभग धेरै व्यक्तिहरू अशक्त अपाङ्ग हुनुहुँदो रहेछ यो विचल्ली छ यो परिवारको अहिले यसैमाथि पनि जेठो छोरा सुरेन्द्र बहादुर विष्टको शङ्कास्पद मृत्यु भइरहँदा झनै यो परिवार विचल्लीमा परेको छ उहाँले गाडी चलाउनु हुँदो रहेछ त्यही गाडी चलाएको पैसाबाट यो घर परिवार चल्दै आइरहेको रहेछ यो अवस्थामा अहिले घरकै जेठो छोराको मृत्यु भइरहँदा झनै यो परिवार विचल्लीमा परेको छ मृत्यु पनि दर्शकवृन्द एकदमै आश्चर्यजनक छ रहस्यमय देखिन्छ दर्शकवृन्द निष्पक्ष रूपमा यो घटनाबारे सबै कुराहरू बाहिरी हुन् हामी प्रहरी प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ यस घटनाप्रति